नमस्कार। नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। सर्वोच्च अदालतको आदेशपछि 5 दलीय गठबन्धनको बलमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन भएको 1 महिना पूरा भएको छ। यो 1 महिनाको अवधिमा सरकारको समीक्षा गर्ने समय त होइन, तर सरकारले अघि बढ्नका लागि गर्नै पर्ने काम समेत गर्न नसकेको भन्दै जनतामा निराशा पैदा भएको छ। यो बीचमा निकै समय खर्चिएर सरकारले साझा कार्यक्रम सार्वजनिक गरेको छ, जसमा कोभिड नियन्त्रण गर्नेदेखि छिमेकी मुलुकहरूसँगको विवाद समाधान गर्ने, वैदेशिक रोजगारीको समस्या हल गर्नेदेखि नेपाललाई समृद्धिको दिशामा हिँडाउने सम्मका योजनाहरूलाई प्राथमिकता दिएको उल्लेख छ। तर सरकारले निर्धारण गरेका ती प्राथमिकताहरूलाई अगाडि बढाउने सुरसार भने अझै देखिएको छैन। कारण हो मन्त्री परिषदले पूर्णता नपाउनु। स्वास्थ्य मन्त्रालय स्वास्थ्य राज्य मन्त्रीको जिम्मेमा छ, जसको सीमित अधिकार हुने केही दिन अघि अस्पतालका निर्देशकहरूको सरुवामा देखिसकेको छ। महाकालीमा एक नेपाली भारतीय एसएसबीको क्रूरताका कारण बेपत्ता भएका छन्, तर परराष्ट्र मन्त्रालयमा मन्त्री छैनन्। वैदेशिक रोजगारीमा रहेकाहरू समस्याको पहाडले थिचिएका छन्। श्रम मन्त्रालय मन्त्रीविहीन छ। 25 सदस्यीय मन्त्री परिषद गठन गर्न सक्ने संवैधानिक अधिकार रहे पनि 15 मन्त्रालयमा मन्त्री छैनन्। मन्त्री नहुँदा ती सबै मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाकै भागमा परेको छ। यी सबै मन्त्रालयलाई देउवाले दिनको आधा घण्टासम्म पनि दिन नभ्याउँदा समस्या देखिएको छ। जम्बो मन्त्रीमण्डल हुँदा मात्रै काम हुने नत्र नहुने भन्ने पक्कै होइन, तर मन्त्री नहुँदा धेरै काम रोकिएका छन्। अघि बढ्नुपर्ने बेला पछि फर्कनुपर्ने अवस्था छ। हरेक दिन ब्याक गियर लागिरहेको छ। आफ्नै पार्टीका नेताहरूले मन्त्री परिषद विस्तारमा किन ढिलाइ भयो भन्दै प्रश्न गर्न थालेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका कांग्रेस नेता गगन थापाले सरकारले साझा कार्यक्रम त ल्यायो, तर त्यसलाई सही मति र द्रुत गतिमा कार्यान्वयन गर्ने सिलसिलामा मन्त्रीमण्डल विस्तार गर्न सरकारले किन ढिलाइ गरिरहेको छ भन्दै प्रश्न सोधेका छन्। डाक्टर शेखर कोइरालाले पनि सरकारको काम कारबाही प्रभावकारी नहुने हो कि भन्ने चिन्ता जाहेर गर्दै प्रधानमन्त्रीले मन्त्री परिषद विस्तारमा गरेको ढिलाइबारे पनि प्रश्न सोधेका थिए। संसदमा बैठकै पछि सरकार विस्तार हुन नसकेका विषयहरूलाई सांसदहरूले प्रश्न उठाइरहेका छन्। 1 महिनासम्म सरकारको गति बढाउन नसकेपछि प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत संसदमै चर्को आलोचना गरिसकेका छन्। सर्वोच्च अदालतको असार 28 को परमादेश अनुसार सत्तासीन भएका देउवाले यसअघि 4 कार्यकालमा खेपेको आलोचना यो पटक मेट्ने जनअपेक्षा थियो। तर 5औं कार्यकालमा पनि देउवाले खराब सुरुवात गरेका छन्। माओवादी, जसपा, एमालेको माधव कुमार नेपाल समूह र जनमोर्चाको पनि साथ पाएका देउवाको पक्षमा अहिले पनि बलियो बहुमत छ। तर साउन 3 मै विश्वासको मत लिएदेखि सरकार विस्तारको तयारी गरेका देउवाले अझै पनि त्यसलाई टुङ्गोमा पुर्याउन सकेका छैनन्। सरकार विस्तारको अवरोधका रूपमा माधव नेपालको विषय देखाइए पनि उपप्रधानमन्त्री लगायत कसलाई दिने र मन्त्रालयको भागभण्डामा गठबन्धनमा विवाद देखिएको छ। 165 सांसदको साथ पाएर पनि अहिलेसम्म सरकार विस्तार गर्न नसक्दा देउवा आलोचनाको केन्द्रमा रहन थालेका छन्। चौतर्फी आलोचना भइरहँदा पनि देउवाले मन्त्री परिषद विस्तार गर्न अझै केही समय लगाउने भएका छन्। त्यसको कारण स्वयं उनको आफ्नै दलमा भागभण्डा नमिलेको कुरा त छँदैछ। प्रमुख सत्ता साझेदार माओवादीले पनि आफ्नो भागमा परेका मन्त्रीहरूको टुङ्गो लगाउन सकिरहेको छैन। माओवादीबाट ऊर्जा मन्त्रालयमा पम्फा भुसाल र अर्थमा जनार्दन शर्माले असार 29 मै नियुक्ति पाएका थिए। त्यसपछि माओवादीले पाउने भनिएका अन्य 3 देखि 5 मन्त्रालयको समेत गठबन्धनले टुङ्गो लगाउन सकेको छैन। आफूहरूले पाउने मन्त्रालयको टुङ्गो नलागेको अवस्थामा मन्त्री हुने नेताबारे छलफल हुन नसकेको तर्क माओवादी नेताहरूले गरिरहेका छन्। यद्यपि शुक्रबारको बैठकमा दाहालले सरकारलाई सफल बनाउने अभियानमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान गरेका थिए। तर उनले सरकारमा जाने अनुहारबारे बैठकमा औपचारिक छलफल अघि बढाएनन्। माओवादीबाट मन्त्री हुने होडमा नारायण काजी श्रेष्ठ, हरिबोल गजुरेल, देवेन्द्र पौडेल, सुदन किराती सहितका नेताहरू छन्। अध्यक्ष दाहालले माओवादीबाट 49 जना सांसद नै मन्त्री हुन खोजेपछि आफूलाई चर्को तनाव भएको बताएका थिए। मन्त्रीकै लागि पार्टीभित्र बगावत हुने देखेपछि यति बेला माओवादी केन्द्रले सरकार विस्तार भन्दा पनि सांगठनिक विस्तारलाई प्राथमिकता दिएको देखिन्छ। माओवादीकै जस्तो कांग्रेसको हालत छ। उसले पनि सरकारमा जाने अनुहार टुङ्ग्याएको छैन। कांग्रेसमा देउवा पक्ष कैयौं नेताहरू मन्त्री हुने होडमा छन्। उता वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले उपप्रधानमन्त्री सहितका पद मागेको छ। यतिबेला कांग्रेस 14औं महाधिवेशनको विवादमा फसेको छ। दुवै सत्ता साझेदार दल पार्टी बैठकमा व्यस्त छन्, तर उनीहरू दुवैको एजेन्डामा मन्त्री परिषद विस्तार परेकै छैन। अर्कातिर उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले पनि सरकारमा जाने मन्त्री छान्न सकेको छैन। आफ्नै नेतृत्वमा सरकारमा जाने भनेर यादव संसदीय दलको नेता भइसकेका छन्। जसपाले 5 देखि 6 जनासम्म मन्त्री पाउन सक्ने सम्भावना छ।
तर जसपाले पनि भदौ 2 यता मात्र मन्त्रीको सम्भावित नाम टुङ्ग्याउने जसपाका नेताहरूले बताएका छन्। अर्कातिर धेरैजना उपप्रधानमन्त्री राख्दा विवाद हुने देखेपछि प्रधानमन्त्री देउवाले त्यो पद नै आफ्नो सरकारमा नराख्ने योजना बनाएको बुझिन्छ। यदि उपप्रधानमन्त्री पाएमा यादव पनि सत्तामा जान तयार छन्, तर देउवाले उपप्रधानमन्त्री पद नराखेको अवस्थामा जसपाबाट यादव, माओवादीबाट नारायण काजी श्रेष्ठ, कांग्रेसबाट सुजाता कोइराला सहितको यो पटक मन्त्री हुने योजना तुइने अवस्था छ। देउवाले क्याबिनेट विस्तारका लागि एमालेको माधव कुमार नेपाल समूहलाई पनि कुरिरहेका छन्। नेपाल समूहका 14 सहित साउन 3 मा एमालेका 22 जना सांसदले देउवालाई विश्वासको मत दिएका थिए। नेपाल समूहलाई पनि 4 देखि 6 वटा मन्त्री दिएर सरकारमा लैजाने योजनामा देउवा छन्। नेपाललाई सरकारमा लैजान माओवादी अध्यक्ष प्रचण्ड आफै फकाउन लागेका छन्। तर नेपाल समूह एमाले एकताका लागि केपी शर्मा ओली पक्षसँग वार्ता चलिरहेको, सरकारमा जाने कानुनी आधार नभएको आदि कारण देखाउँदै पर्ख र हेरेको अवस्थामा छ। नेपाललाई सरकारमा लैजान दल फुटाउने कानुन खुकुलो बनाउने समेत दाहाल देउवा तयार छन्। तर त्यो कानुन संसदबाटै अघि बढाउने या संसद स्थगित गरेर अध्यादेशबाट ल्याउनेमा अझै पनि अलमल छ। एक त महिना दिन बितिसक्दा पनि मन्त्री परिषद नै विस्तार हुन सकेको छैन। अर्कातिर एमाले फुटाउनेकै लागि भए पनि अध्यादेश ल्याउन संसद स्थगित गर्ने तयारी देउवा सरकारले गरेको भन्दै झनै आलोचना भइरहेको छ। यस्तै देउवा नेतृत्वको गठबन्धन सरकारले संसदलाई बिजनेस नदिएकोमा पनि आलोचना खेप्नु परेको छ। बहुचर्चित सरोकारित एमसीसी का विषय तथा मन्त्रालय बाँडफाँडका विषयमा गठबन्धनभित्र खास गरी देउवा र प्रचण्ड बीच देखिएको असमझदारीले समेत देउवा सरकार 1 महिनामै अप्ठ्यारोमा परेको स्थिति देखिएको छ। अघिल्लो सरकारले ल्याएका 15 वटा अध्यादेशलाई संसदमा छलफलका लागि लैजानु पर्नेछ, तर संसद अधिवेशन सुरु भएको 26 दिनमा 9 वटा बैठक बस्दा पनि सरकारले अध्यादेश छलफलका लागि लगेको छैन। विधानको धारा 114 मा पहिलो बैठकमा पेश भएका अध्यादेशलाई संसदले स्वीकार गरेमा 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउनुपर्ने र अस्वीकार गरे स्वतः निष्क्रिय हुने प्रावधान छ। 15 वटै अध्यादेश संसदको साउन 3 को बैठकमा पेश गरिएका थिए। अब 34 दिनभित्रमा प्रतिस्थापन विधेयक नल्याए अध्यादेश निष्क्रिय हुन्छ। सरकारले प्रतिस्थापन विधेयक नल्याई संसद अधिवेशन अन्त्य गरेर फेरि अध्यादेश जारी गर्ने तयारी गरेको बुझिन्छ। सत्तारूढ दलहरू संसद अधिवेशन अन्त्य गर्ने बारे आन्तरिक छलफलमा जुटेका छन्। अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्न नसक्ने भएपछि सरकारले संसद अधिवेशन अन्त्य गर्न लागेको देखिन्छ। संसद सचिवालयले यस विषयमा सोमबार मात्र स्पष्ट हुने जनाएको छ। उता प्रमुख प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सरकारले संसदमै रहेका विधेयक र अध्यादेशलाई अघि नबढाई संसदलाई बिजनेस विहीन बनाएको आरोप लगाएका छन्। आफूलाई अध्यादेशबाट सरकार चलायो भन्नेहरू अहिले आफै सरकारमा छन्, सदनमा पनि बहुमत छ, अध्यादेशको प्रतिस्थापन विधेयकहरू ल्याउन र सदनमा रहेका विधेयक अघि बढाउन कसले रोक्यो भन्दै उनले प्रश्न गरेका छन्। अध्यादेशबाट सरकार चलाउन खोजेको, संसदलाई पङ्गु बनाउँदै विघटन गरेको, असक्षमलाई जिम्मेवारी दिएको लगायतको आरोप लगाउँदै ओली सरकारलाई विस्थापित गर्दै सरकारको नेतृत्व गर्न आएको गठबन्धनका दलहरू अहिले आफै तिनै बाटोमा लागेर तिनै आरोपहरूमा पर्न थालेका छन्। 1 महिना बितिसक्दा पनि मन्त्री परिषद टुङ्गो नलगाएको, व्यापारिक पृष्ठभूमि भएकालाई मन्त्री बनाएको, संसदलाई बिजनेस नदिएको र संसद छिट्टै अन्त्य गर्ने बाटोमा अग्रसर भएको आरोप देउवा नेतृत्वको सरकारले खेपिरहेको छ। ओली सरकारमाथि गम्भीर आरोप लगाएर बनेको वर्तमान सरकारले आफ्नो कार्यकाल 1 महिना बिताउँदा जनतालाई प्रभाव पर्ने काम गर्न सकेको छैन भन्दै बहस सुरु भएको छ। प्रतिपक्षी दलको संसदमा गतिलो उपस्थिति तथा माधव नेपालको पछि लागेर आफ्नै दलका नेताहरूबाट समेत आलोचना खेपेको देउवा सरकारको यो 1 महिनाको कार्यकाललाई तपाईले कसरी मूल्याङ्कन गर्नुभएको छ? आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। साथै नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर ताजा खबर अवश्य हेर्नुहोला। हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईको लाइक, कमेन्ट, शेयर